अथ चतुर्दशोध्याय शिव श्वशुर गृह गमन उपाख्यानम कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ रोटी, आठ अक्षता, आठ बेली पुष्प, आठ पान, आठ कुटका सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या सम्पूर्ण भयो। बालक कालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ। बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिन पाए यस्ता सबैको कल्याण हुनेछ। यदि पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ। हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातलमा पातालमा पठाऊ। त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यदि महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रतविधि बताइन् र पाताल जाने विदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले पार्वती कत्तिकी बाठी रहेछन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन् तर कहीं पाउन सकेनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइनँ कि, हजुरको मन परिन कि, मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले यसरी भनेको सुनि महादेवले केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्दे भइनन्, अब रूप फेरेर अर्कै रूप धारण गरी वनविहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्धान भएर श्लेष्मान्तक वनमा किरातीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमनै दुःख मानी, यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्याउनका लागि अत्यन्त राम्री किरातिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहीँ आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु, बाघ, हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेवी नै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा शर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराती रूप महादेवसित पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन्यजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहिछौ, म पनि एक्लै छु। आज हामी दुवै यहाँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलका बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ। यो कुरा नगर,
यति किरातिनी रूप पार्वतीले भनेको सुनी किराती रूप महादेवले हे सुन्दरी अस्कुरामा तिमीले शंका नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यहीं वृक्षमुनि बास बसे। यही क्रमले बस्ता बस्ता निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन् यी भोलानाथ सधैं यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नुपर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भएजै गरेर भन्न लागिन्, हे जगदीश्वर हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ, यसै गरी वस्तु भयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो, हे वृषभध्वज कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोजी लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किरात रूप महादेव त्यहाँ पुगेर हे सुन्दरी तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछन् हे किरात म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किरातिनी रूप पार्वती भन्न लागिन् हे किराती तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किरात रूप महादेवले भन्नुभयो हे सुन्दरी तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्या हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर विन्ती गरिन् हे ईश्वर अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नु होस्। यति सुनेर हुन्छ भनी किरातिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे। अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञान भयो र मलाई छली आफ्ना पिता माता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्धान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश बास होला। हे मुने यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जुली जोडेर विन्ती गरिन् हे स्वामी हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुर कि मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ दुई चार दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो हे प्रिय कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो हे पिता सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई विन्ती गर्दछन् हे त्रैलोक्यनाथ समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो, अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुभयोस्, सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जुली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर हजुर कस्ता भने
आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मथनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्बर आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म त्रिपुरा सुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वीदेवी रथ, चार वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी सुमेरु पर्वत धनु शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसुर द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो हजुरको महिमा वर्णन गर्न शेषनाग सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँढेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथगण सहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यः व्रतकथायां शिव पार्वती कैलाश गमनम् नामः चतुर्दशोऽध्यायः।